नमस्कार म प्रज्वल छेत्री जनसरकारमा यहाँहरूलाई स्वागत छ। जनसरकारले हरेक पल्ट समाजमा भएको सामाजिक राजनीतिक धार्मिक विसंगतिहरूसितै समाजभित्र रहेका विभिन्न पक्षहरूलाई टिभी स्क्रिनमा ल्याउने प्रयास गरिरहेको छ। यसै अन्तर्गत प्रस्तुत छ आजको हाम्रो यो विशेष कार्यक्रम। स्वास्थ्य शिक्षा र यातायात मानिसका निम्ति तीनवटा मूलभूत आवश्यकताहरू हुन्। यी सुविधाहरू आम मानिससम्म पुर्याउनु सरकारको दायित्व हो। यी सुविधाहरू पाउनु हरेक नागरिकको अधिकार हो। देशको संविधानले पनि यी कुराहरूलाई प्रथम सूचीमा राखेको छ। यसका निम्ति केन्द्रीय योजनाहरू पनि प्रशस्त छ। यसबाहेक पनि अन्य योजनाहरू राज्य सरकार एवं क्षेत्रीय व्यवस्थाहरू मार्फत लागू गर्ने गरिन्छ। तर विडम्बना के छ भने दार्जिलिङ पहाडमा भने यी मूलभूत सुविधाहरू समेतबाट धेरै गाउँहरू पछि परेको छ, जसका धेरै उदाहरणहरू जनसरकारले अघिबाटै प्रसारण गरिसकेको हो। दार्जिलिङ पहाडमा यस्ता अनेकौं क्षेत्र रहेको छ जो मूलभूत आवश्यकताबाट पनि वञ्चित छ। विशेष गरी आज हामी दार्जिलिङ पहाडको स्वास्थ्य सम्बन्धी चर्चा गरिरहेका छौँ। धेरैवटा गाउँहरूमा स्वास्थ्य सम्बन्धी कुनै पनि सरकारी योजनाहरू पुगेको छैन, जसका अनेकौं उदाहरणहरू छन्। दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अस्तित्वमा आएदेखि स्वास्थ्य क्षेत्रमा भइरहेको कामहरूबारे चर्चा गर्न आवश्यक छ। यस सन्दर्भमा जिटिएले भने स्वास्थ्यको क्षेत्रमा पर्याप्त काम गरिरहेको दावी गरेको छ। जिटिएका स्वास्थ्य विभागका भारप्राप्त सभासद आशा गुरुङले स्वास्थ्य सम्बन्धी जिटिएले पर्याप्त काम गरिरहेको अनि चाँडै पाम्पलेट मार्फत जिटिएले गरेको काम सार्वजनिक गरिने बताएकी छन्। यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एरियाको स्वास्थ्य विभागहरूलाई लिएर जिटिएको योजनाहरू के के छ, के के कामहरू भइरहेको छ जिटिएको? र विशेष चाहिँ के छ भने के काम भइरहेको छ, होइन के भयो भन्ने कुरा त होइन। अब अहिले हामीले हेरेर ल्यायौँ त आमाम एजेस काम एकदम यति विघ्न काम भएको छ, जुन चाहिँ कुरो चाहिँ अब तपाईँहरूलाई हामीले विवरण गरेर गरिसक्दैनौँ। यसको लागि हामीले एउटा पाम्पलेट बनाउँछ, दस्तावेज हामीले किताब बनाउँछ, सायद हामी सबै के भन्छ मिडिया पर्सनलाई साथसाथै हामी के भन्छ टेलिभिजन इलेक्ट्रोनिक मिडियालाई पनि हामी दिनेछौँ। विशेष अहिले हामी फिलहाल चाहिँ हाम्रो यहाँनिर हाम्रो मिटिङ भइरहेको थियो हाम्रो हेल्थको विषयमा, त्यो मिटिङमा आउँदाखेरि सराउन्डिङ हाम्रो एरियामा कुन कुन चिजहरू ओपनिङ गर्नुपर्ने, कालिम्पोङमा के हो कसो र कुन कुन बिग्रेको चिजहरूलाई भत्किएको छ त्यसलाई सपारेर कुन चाहिँ प्रकारले तरिकाले बनाउनु पर्ने, त्यो हेतुमा आज हामी डुलेर घुमेर आएर हामीले अहिले भर्खरै भाइहरू पनि हामी सँगसँगै गयो है, त्यो सबै हेरिदिने र सबै हामीले यो जति हाम्रो भरपुक हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासनबाट चाहिँ हामीले जनतालाई चाहिँ राम्रोभन्दा राम्रो सर्भिस दियो। र विशेष म यहाँबाट जनतालाई पनि अपिल गर्न चाहन्छु, यो हाम्रो धन हो है, ल्याएपछि बनाइदिने हाम्रो कर्तव्य हो र बनाएर स्यासुरो गर्ने जनता र हाम्रो पनि एउटा उत्तरदायित्व हो र यसलाई चाहिँ दया गरेर मान्छेले चाहिँ बुझिदिने। यहाँनिर थुप्रै कुरो हुँदैछ जुन चाहिँ मेटर्निटल जो आमा र बाबाको शिशु यसु भन्ने र साथसाथै हाम्रो त्यो पेक्याबिनहरू छ है, साथसाथै हाम्रो यहाँनिर एमआरआई र सिटी स्क्यानिङ यो थुप्रै कुरोहरू छ, जहाँ कन्फरेन्स हल थुप्रै दुई तिन जग्गा ब्लड ब्याङ्कहरू थुप्रै हामीले थुप्रै कुरो गरेको तर जो आजसम्म हामीले कतिवटा कारणवश हामीले ओपनिङ गर्न सकेको छैनौँ, यसको उद्घाटन गर्न सकेको, यो हामी चाँडैभन्दा चाँडै यो कुरोलाई चिजबिजहरू इक्विपमेन्ट्सहरू पनि सबै आइसकेको छ, यो इक्विपमेन्ट्सहरू पनि हालेर मजाले सजाइ कुलाइ गरेर जम्मै आमा नानीको लागि र जो नानीको लागि मात्रै प्रत्येक कुरोको लागि सुविधा हामी दिन चाहेको छौँ। साथसाथै म मात्रै होइन, म त अब यहाँ पनि अडाउने मात्रै है र मसित सँगसँगै मेरो पावर डिपार्टमेन्टको जो सिभिलको र इन्जिनियर सेक्सन र साथसाथै हाम्रो सेक्रेटरी सेमोस डक्टर र साथसाथै नर्सिङदेखि लिएर सबै डक्टरहरूदेखि लिएर ए ग्रुप बी ग्रुप सी ग्रुप डी ग्रुप डल्लै नै हामीलाई सहयोग, यहाँ मात्रै पनि होइन कि हामीले एनआरएचएम को भाइ बहिनीहरू डाफूको भाइहरू सबैले नै हामीलाई एकदमै सहायता गरेको छ। यसमा चाहिँ म जनता जनार्दनलाई यहाँको विशेष कालिम्पोङको स्पेसियल हाम्रो जनताहरूलाई पब्लिकलाई यो होइन कि हामी हो अवश्य म एउटा
सभासद छु जो चाहिँ पार्टीगत हैसियतले आएको तर पार्टी आफ्नो जग्गामा छ काम गुरु आफ्नो जग्गामा छ र काम म सर्भिस राम्रो दिन चाहन्छु तर जनताले पनि यो चाहिँ हैन कि गोर्खा जनमुक्ति मोर्चाबाट आएको सभासद त उले लिएको चीज आज चाहिँ भत्काइ दिइहाल्छु भन्ने कुरा चाहिँ हैन र यहाँबाट म अलिकति रिक्वेस्ट गर्न चाहन्छु कि जनतालाई प्लिज यहाँ हाम्रो धन हो हिजो पनि थियो आज पनि छ भविष्यसम्म यसलाई यसरी नै सँगालेर राखौँ भनेर म बिन्ती भाव गर्न चाहन्छु जीटीए अस्तित्वमा आएको लगभग 3 वर्ष पुगिसकेको भए पनि अहिलेसम्म यसमा राज्य सरकारको हस्तक्षेप रहेको कुरा स्पष्ट छ सभासद गुरुङको भनाइबाट यसको पुष्टि हुन्छ किनभने अहिलेसम्म दार्जिलिङ पहाडमा भइरहेको अधिकतर कामहरू केन्द्रीय योजना अन्तर्गत मात्र भइरहेको छ जीटीएलाई नै राज्य सरकारले भने जस्तो कोष प्रदान गरेको छैन भने स्वास्थ्य विभागको निम्ति यसको आशा गर्दा नहुने गुरुङको भनाइ छ यद्यपि राज्य सरकारको सहयोगको निम्ति पनि अपिल गरेर स्वास्थ्यको क्षेत्रमा धेरै काम गर्ने उनले प्रतिश्रुति दिएकी छन् जिटिएको यो स्वास्थ्य विभागको निम्ति सरकारबाट फन्डहरू सही रूपले आइरहेको छ कि छैन के लाग्छ तपाईँलाई जो चाहिँ अब सेन्टरबाट आउने त सामान मतलब जति फन्डहरू आउँदैछ हामी जिटिएलाईको हाम्रो चिफलाई नै हामी कतिवटा माग्छौँ तर त्यो मध्येमा पनि डिपार्टमेन्ट थुप्रो भएको कारणले गर्दा अलिकति भाग भाग गर्दा सायद स्वास्थ्य विभागलाई चाहिँ अलिअलि कम्ती नै गर्छ तर थ्याङ्क गड स्टेटबाट राम्रोसँगले फन्ड पाइरहेको छैन म त्यो कुरोलाई विश्लेषण गर्न चाहन्छु स्टेटबाट त हामीलाई अब भनौँ भने त स्टेटबाट त गोर्खाल्यान्ड क्षेत्र प्रशासनलाई दिएको छैन भने अब हाम्रो हेल्थलाई त दिएको नै छैन र पनि म एउटा कोसिस गर्छु है मुख्यमन्त्री मिस ममता ब्यानर्जी पनि हेल्थ डिपार्टमेन्टकै प्रधानमन्त्री हुनुहुन्छ उत्यो हुनुहुन्छ है मिनिस्टर हुनुहुन्छ भने उहाँलाई म एकपल्ट व्यक्तिगत तौरले होइन एउटा है सभासदको तौरले उहाँ पनि हेल्थमा जोडेको कारणले सायद म उहाँलाई एकपल्ट रिक्वेस्ट गर्न चाहन्छु कि दाइगरे प्लिज तपाईँ म पनि हेल्थको सभासद भएको कारणले तपाईँ पनि हेल्थमा जोडेको छ र आएर एकपल्ट गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा आएर तपाईँले निरोकर गरिदिनुहोस् यो होइन कि पार्टी आफ्नो आफ्नो जग्गामा छ तर एउटा सेवाको हेल्थ भन्ने बित्तिकै सेवा हुन्छ तपाईँ पनि सेवामा जोडेको छ म पनि सेवामा जोडेँ यसले गर्दा अवश्य तपाईँ पनि यहाँ आएर हामीलाई कुन कुन चिज चाहिन्छ हामीलाई यहाँ के चिजमा थुप्रै असुविधा त यति बिघ्न छ र पनि एउटा गोर्खाल्यान्ड क्षेत्र प्रशासनको बदौलत हामीले धेरै काम गरिरहेको छ जुन चाहिँ 24-25 वर्षसम्म गर्नु नसकेको काम आज हामी एकदमै भन्दा छिटो हामीलाई ढिलो लाग्छ जस्तो फिल हुँदैछ एकदम छिटो गर्नुपर्छ जनतालाई यो चाहिँ सर्भिस दिनुपर्छ भन्ने कुरो र स्टेटबाट त छँदै सेन्टरबाट त अलिक हामीलाई ढिला हुँदैछ नै त स्टेटबाट त छँदैछ निल्छौँ र हामीलाई एनआरएचएमबाट चाहिँ हामीलाई धेरै सहयोग पुऱ्याएको छ र त्यहाँबाट आज हामी आधा उधि चल्दैछौँ र स्टेटबाट पनि हामीलाई जिटिएको फन्डबाट पनि आधा उधि हामीले पाउँदैछौँ तर जुन चाहिँ हामीले पाउनुपर्ने चाहिँ त्यो चाहिँ भरपूर मात्रामा हामीले पाएको छैन र पनि कोसिस जारी छ सबै कुरो खानु अरे भन्छ हरिस नखाने सायद म चाहिँ हरिस खाँदिनँ र यसको लागि पर्नेछु है अन्तिम सातसम्म यो बाहेक पनि हामीले दार्जिलिङ पहाडको धेरैवटा ग्रामीण क्षेत्रहरूमा जहाँ हेल्थ प्राइमेरी हेल्थ सेन्टरको खाँचो देखिरहेको छ हामीले जस्तो हामी हालैमा मात्र नोकडाँडाको भिजिटमा गएको थियौँ त्यहाँनिर एउटा डिस्पेन्सरी दबाई दोकान समेत छैन नि यो क्षेत्रहरूको लागि पनि यो तपाईँहरूको जिटिएबाट केही सहुलियतहरू हुन्छ कि उनीहरूको लागि पनि केही राहतहरू दिने जिटिएले निर्णय लिन्छ कि अवश्य यसको लागि हामी विशेष चाहिँ त्यहाँको मान्छे इच्छुक भएर है मास पिटिसन चलाउनु पर्छ किनभने मान्छे आफूलाई मलाई कहाँ चाहिएको छ भने त पहिला नानी पनि नरुन्जेल त आमाले दुध दिँदैन अभियसली होइन भनेपछि त्यहाँको मान्छे जागरुक भएर हामीलाई कहाँ चाहिन्छ के चाहिन्छ कसो चाहिन्छ भनेर आउनुपर्छ आएर उहाँहरूले त्यहाँ गाउँ वरिपरि नभनेको पनि मतलब यस्तो हो एउटा चाहिँ एउटा टेक्निकल कुरो छ जुन चाहिँ टेक्निकल कुरोबाट हामी पास भएर जानुपर्छ जुन चाहिँ कुरो चाहिँ हुने कुरोलाई अगाडि लिएर जानुपर्छ जुन चाहिँ सराउन्डिङ एरिया 3-4 हजार चाहिँ मान्छे पपुलेसन हुनुपर्छ त्यो बिचमा एउटा सानो सब सेन्टर हुन्छ र पनि हामीले हाम्रो बदौलत त्यत्रो मान्छे पुग्यौँ नपुग्यौँ चारैपट्टि हामीले जोडेर 3-4 हजार बनाएर हामीले एउटा जग्गा जग्गामा सानो सब सेन्टर मेरै पिरियडमा मैले अब अहिले भन्नु सक्दिनँ कहाँ कहाँ छ कतिवटा गरेको छु त्यो त अब भाइहरू पनि आएन म एक दिन म तपाईँलाई त्यो बुकलेट दिन्छु होला है हामीले कति जग्गा कहाँ कहाँ कुन कुन काम गरेको छ त्यो प्रकारले हामी त्यहाँनिर सानो सानो सब सेन्टर खोल्नु तयारी भएको छ यो हामीले एनआरएसएमको फन्डबाट हुन्छ या कुन चाहिँ प्रकारले हुन्छ हामीले गरेको छौँ र यसलाई बनाएर मात्रै भएन यसलाई स्याङ्सन पनि गराउनु पऱ्यो र स्याङ्सन गर्नु चाहिँ हामीले गभर्मेन्टलाई अप्लाई पनि गरेको छ र बनाउँदै पनि छ साथसाथै स्याङ्सन किन बनाएर मात्रै भएन भाइ त्यहाँ सबभन्दा फर्स्ट कुरो एनएमएचए र हेल्पर हुनुपर्छ एउटा सानोभन्दा सानो सब सेन्टरमा किनभने एउटाले कसैले त हुनसक्छ त्यो सब सेन्टरमा डेलिभरी भएन डेलिभरी पनि गर्नु सक्नुपर्छ त्यसको लागि एउटा एनएम र एचए हुनुपर्छ साथसाथै हेल्पर पनि हुनुपर्छ तर त्यसको लागि हामीले स्याङ्सन गराउनुपर्छ स्याङ्सन गर्नु चाहिँ त्यो जग्गामा एनएम र एचए जानुपर्छ
है र त्यसले गर्दा चाहिँ सब सेन्टर त बनायो मचिसको खोल जस्तो ढक्रक राखेर भने त्यो भित्र मचिसको सिङ्गाहरू हालि जस्तै सामानहरू देखिन लिएर अब डाक्टर त हुँदैन त्यहाँनिर एनएम र एचए र हेल्पर हुन्छ त्यो भित्र चाहिँ हामीले त्यो मतलब म्यान पावर पनि हाल्न सक्नुपर्छ र मात्रै त्यसलाई स्याङ्सन भन्छ र त्यहाँ चाहिँ हामीले दबाई मुलो चाहिँ हामीले ब्लक वाइज हामी पठाउँछौँ त्यो ब्लकमा गएर त्यो दबाई हामी असुविधालाई सुविधा बनाउनुमा हामी चेन्ज गर्नु मतलब चेन्ज गराएर त्यहाँबाट हामी ल्याउन सक्छौँ तर यसको लागि चाहिँ विशेष हामीलाई मास पिटिसन चाहिन्छ र हामीले सकभर अब यो मात्रै होइन कि भाइले अहिले कुन चाहिँ जग्गा भन्नुभयो नोकडाँडा मात्रै होइन यस्तो यस्तो जग्गा छ जो चाहिँ यो त कालिम्पोङ क्षेत्रमा मात्रै म त अब गोर्खाल्यान्ड क्षेत्र प्रशासन अल ओभर गोर्खाल्यान्ड क्षेत्र नै घुम्नुपर्छ त्यसले गर्दा दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक जो अब तराईको छेउछेउ पनि पर्छ हाम्रो सुकुनातिर त्यो भेकमा पनि यस्तो यस्तो जग्गा छ जहाँ चाहिँ एउटा सानो उत्यो पनि छैन सब सेन्टर त्यसम्म हामी गएको छौँ तर त्यो मात्रै फिलहाल हामी गएको वर्ष हामी सन्दकपुर फालुट सनामदिङ गोर्खे हामी त्यतातिर त्यता त झन् भाइ 5-6 घन्टा हिँड्नुपर्छ एउटा डेलिभरी भयो भने मान्छे लिएर आउँदाखेरि सायद बिचमा मान्छे मर्नु पनि सक्छ र त्यस्तो जग्गामा पनि हामीले त्यो जग्गामा राख्नु नसके त त्यसको अलिक सराउन्डिङ एरिया हेरेर हामीले त्यहाँ पनि एउटा सानोभन्दा सानो सायद हामीले अड्कल लगाएको छौँ सेपी साइड अलिकति हामीले सानो एउटा सब सेन्टर बनायो भने चाहिँ सायद गोर्खे सनामदिङ वरिपरि भेकलाई चाहिँ त्यसले धेरै अब अलिकति अब हात खुट्टा काट्यो भने टाउको दुखेन भने दबाई लिनु चाहिँ रिम्बिक जानुपर्छ नभए बिजनबारी जानुपर्छ है त्यस्तो प्रकारले उहाँहरू आउनुहोस् तर त्यसको लागि चाहिँ अब त्यहीँको सुविधाको लागि चाहिँ हामीले सेपीमा चाहिँ एउटा सब सेन्टर जोड गरेछौँ त्यस्तो प्रकारले कालिम्पोङको अभेक अभेक जग्गामा पनि हामीले याद गरेको छौँ अहिले भर्खरै माध्यम आरबी भुजेल सरले एउटा जग्गाको सब सेन्टरको लागि उहाँले एउटा मेमोरेन्डम चढाएको छ त्यसलाई हामीले निरोगो यो होइन कि फेरि सब सेन्टर दिनुपर्छ भने टेक्निकल कुरो हुन्छ त्यहाँनिर चाहिने कुरोहरू हामीलाई सबै चाहिन्छ फेरि जमिनको हट्टापट्टा है जमिन डोनेट मात्रै नगरेर डोनेट फुल फ्लेजरमा हस्पिटललाई दिएको हुनुपर्छ है र किनकि भोलिको दिनमा हामीले सानो सब सेन्टर त बनायो भोलि मान्छे आएर क्लेम गर्यो यो त मेरो जग्गा यहाँ किन बनायो भने लफडा भयो भने त्यहाँको मान्छेले सर्भिस पाउँदैन त्यो सबै कुरो गर्नुको लागि चाहिँ हामीले चाहिँ टेक्निकल कुरोबाट छिरेर जानुपर्छ यो सबको लागि चाहिँ हामी डिपार्टमेन्टलले निरोकर गरेर हेरेर सबै कुरामा पास गराएर हामी स्याङसन गर्छौँ विथ प्लस घर पनि बन्द सोमबार कालेबुङ आएर उनले स्वास्थ्य विभागका अधिकारीहरूसित बैठक गरे यस अवधि उनले कालेबुङ महकुमा अस्पतालको पनि भ्रमण गरे कालेबुङ महकुमा अस्पताललाई पनि अझ सुविधायुक्त बनाउने अनि धेरैवटा अस्पताल कक्षको जीर्णोद्धार अनि नयाँ भवनहरूको निर्माण गर्नुपर्ने दिशामा काम गर्ने योजना रहेको गुरुङको भनाइ छ विशेष गरी ग्रामीण स्तरमा स्वास्थ्य सम्बन्धी सेवा प्रदान गर्नुपर्ने अनिवार्यता जिटिएले पनि बोध गरेको छ यसका निम्ति क्षेत्रवासीले नै विभागसित सम्पर्क गर्नुपर्ने उनको सुझाव छ यद्यपि भवन निर्माण गर्न मात्र ठुलो कुरा नरहेर एउटा सब सेन्टरको निर्माणमा समेत धेरै तकनिकीय असुविधा अनि मानव संसाधनहरूको आवश्यकता रहने उनको भनाइ छ विशेष गरी धेरैवटा अस्पताल एवं स्वास्थ्य विभागका कर्मचारी एवं डाक्टरहरूको अभाव आम समस्या हो अन्य धेरैवटा विभागमा पनि वर्षौंदेखि कर्मचारीहरूको नयाँ नियुक्ति रोकिएको छ यसका निम्ति राज्य सरकारले ग्रुप बी सी अनि डी का कर्मचारीहरूको नियुक्ति गर्ने क्षमता अझसम्म जिटिएलाई नदिएकोले कर्मचारीहरू नियुक्त गर्न नसकेको गुरुङको भनाइ छ यो बाहेक पनि यो जति पनि हेल्थ सेन्टरहरू छ जस्तै कालेबुङ महकुमा अस्पतालमा पनि धेरैवटा कर्मचारीहरूको कमी डक्टरहरूको कमी पनि हामी देखिरहेका छौँ नि यसप्रति पनि के तपाईँको एउटा भारप्राप्त सभासद हुनुहुन्छ यसमाथि पनि केही पहल गर्नुहुन्छ कि के छ एकदम अवश्य गर्नुहुन्छ भन्ने कुरा होइन हामी गरि नै रहेको छ सबभन्दा फर्स्ट अफ अल त हाम्रो अहिले यो मेरो मात्रै डिपार्टमेन्टमा होइन प्रत्येक डिपार्टमेन्टमा यसमा चाहिँ मलाई अलिकति है बङ्गाल सरकारसित अलिकति दुःख भन्नु अब यो होइन कि फेरि पर्सनल प्रकारले गरेको होइन मैले एउटा कस्तो छ भने हाम्रो एलाई छोडेर बिसिडी भन्ने जुन चाहिँ ग्रुप त्यो ग्रुप छ त्यो ग्रुपलाई लाउने प्रावधान हामीलाई दिएको छैन यसले गर्दा अलिकति हामी खेद प्रकट गर्छौँ यसमा हामीलाई सायद यो प्रावधान दियो भने जुन चाहिँ हाम्रो एउटा कमिटी बनाउँदा त्यो कमिटी गठन भयो भने अवश्य हाम्रो मेरो डिपार्टमेन्टलाई छोडेर अरू डिपार्टमेन्टमा पनि छ यस्तो प्रकारको र मेरो डिपार्टमेन्टलाई छोडेर हेर्दा चाहिँ अब बीदेखि लिएर सीदेखि लिएर डी ग्रुपसम्म चाहिँ कुन कुन पोस्ट खाली छ कुन कुन जग्गामा छ त्यो भ्याकेन्सी हेरेर अवश्य हामी त्यति बेला टिभीद्वारा हुन्छ कि पेपरद्वारा हुन्छ कि हामी त्यति बेला एडभर्टाइज गर्छौँ र एडभर्टाइज गरेर कुन जग्गामा दार्जिलिङ खरसाङ कालिम्पोङ कुन कुन जग्गामा कुन कुन भेकमा कुन कुन पोस्ट खाली छ त्यसलाई चाहिँ हामी पेपरद्वारा हुन्छ टिभीद्वारा हुन्छ यसरी इलेक्ट्रोनिक मिडियाद्वारा हुन्छ हामी प्रचार प्रसार गरेर यो भ्याकेन्सीलाई पनि हामी भ्याकेन्सी क्रिएट गराउने र यो स्थानलाई भर्ने हामी प्रयास गर्छौँ र डाक्टरको लागि पनि डाक्टरको लागि
हामी एकदमै पहल गरे गरि सोझ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष बिमल गुरुङ साथसाथै जीटीए चीफ बिमल गुरुङ ज्यूले पनि उहाँले धेरै पहल गर्नुभएको छ. यति साह्रो उहाँले 40,000 50,000 बनाइदियो, 50,000 60,000 70,000 आउनुहोस् डक्टरको लागि भनेर है दार्जिलिङ खरसाङ कालिम्पोङ डक्टर खाँचो छ आउनुहोस् भन्दा. तर हाम्रो यो सबभन्दा ठुलो विलम्बना हो जो हाम्रो दार्जिलिङ भेकमा पर्ने जो गोर्खा जाति मात्र नभएर अन्य समुदायको पनि दाजुभाइ दिदीबहिनीहरू डक्टर परेको छन्. तर उहाँहरू यो होइन कि कमाउनुको हेतुमा मात्रै जान्छ, उहाँहरू दुःख लाग्छ, उहाँहरू अब नर्सिङ होम खोलेर बस्छ कि त सानो क्लिनिकमा बसेर, तर यहाँको लागि सेवाको लागि किन. म उहाँहरूलाई नम्र निवेदन भित्र आन्तरिक हृदयबाट, यो होइन कि म चाहिँ मात्रै आशा गुरुङ भएर होइन, एउटा हेल्थबाट एउटा सेवाको भावनाले म उहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु. तपाईँहरू पनि आउनुहोस् र आफ्नो जनतालाई, दार्जिलिङको यो गोर्खाल्यान्ड क्षेत्रको जनतालाई राम्रोभन्दा राम्रो सर्भिस दिने सायद अवश्य हामी पुण्य कमाउँछौँ र नाम कुरो नाम फेम कमाउने त सायद मैले राम्रो काम गरेँ त. म सपोज अभियसली म डक्टर छु भने मैले राम्रो काम गरेँ त मेरो साइड बाई साइड इन्कम पनि बढ्छ, म पपुलर पनि हुन्छु है. तर अभागेवश म डक्टर हेर्नु म एउटा सभासद हो र पनि म डक्टरलाई यही अपिल गर्न चाहन्छु, दया गरेर है आफ्नो दायाँ बायाँ केही नसोच यो यो क्षेत्रबाट नै तपाईँले पास गरेर डक्टर पास गरेर डक्टर हुनुभएको छ, दया गरेर आएर यहाँको जनतालाई डक्टरको सेवा भावना चाहिँ पुर्याइदिनुहोस् भने नम्र निवेदन चाहन्छु. तर भन्दा भन्दा पनि कालिम्पोङबाट लोकल हाम्रो डक्टरहरू पनि छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरूले पनि कालिम्पोङको लोकल जनतालाई धेरै सर्भिस दिएको, उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु. अच्छा, तपाईँले आज यो कालिम्पोङ अस्पतालको पनि भ्रमण गर्नुभयो नि, कस्तो लाग्यो तपाईँलाई, यो माथि कस्तो टिप्पणी गर्नुहुन्छ? यो माथि त एकदमै पहिला मैले भनेको थिएँ, हुनु त त्यसो भन्नु नमिल्ला र पनि भन्नैपर्छ, सेतोलाई सेतो कालोलाई कालो रातोलाई रातो भन्नुपर्छ. दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल भन्दा चाहिँ एकदम निट एन्ड क्लिन छ, सफा छ. तर अहिले फेरि मैले फिलहाल घुम्दै गएँ तर सायद मैले त्यो बाहिरी रूप मात्रै देखेँ जस्तो फिल भयो. त्यहाँदेखि बाहिर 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 घुम्दै जाँदा कतिवटा छ मैला पनि छ, कतिवटा छ भत्यो. जस्तो अब यहीमा यहाँ छेउमा मैले अहिले हेरेँ है, जुन चाहिँ एउटा सुपरिन्टेन्डेन्ट क्वार्टर छ त्यो खाली छ, बिग्रिएको छ, यसलाई हामी केही बनाउने भन्ने सोचेको छौँ. साथसाथै यहाँनिर टिबी चेस्ट क्लिनिक है, त्यो जुन चाहिँ क्लिनिक अर्कोतिर र हस्पिटल अर्कोतिर, यसलाई पनि हामी एकैचोटि जोड्नेवाला भएको छौँ. जुन चाहिँ अब दबाई बिमारी एक जग्गा सुतेको छ उसले दबाई खानु झन्डै 1 किलोमिटर जस्तो टाढो छन्, यसको लागि पनि हामी धेरै सुविधा उहाँहरूको लागि त्यो सुविधाको लागि अहिले हामी म यहाँको एसएमएस र साथसाथै मेरो सेक्रेटरी र साथसाथै मेरो सिए र यहाँको डक्टर लिउ र हाम्रो सेक्रेटरी साहेब र मेरो जति पनि टिम गएर हामीले सबै निर्णय भनेको हामीले 1.5 घन्टा यो भ्रमण गरेर आयो. र हामीले यो होइन भ्रमण मात्रै गरेर त्यतिकै होइन, सायद म कर्ममा विश्वास गर्छु, कर्म साँच्चै नै साह्रै नै साह्रै गर्छु, यो काम पनि अवश्य गरेर यसलाई छिटोभन्दा छिटो जनताले चाहिँ सुविधा पाओस् भने यसलाई काममा परिणत गरेर छिट्टो यसमा सबैले नै देखोस् है, सबैले नै प्रायः यो होइन कि दायाँ बायाँ. म अब डाइरेक्टली भनिहाल्यो एउटा सभासद कुन जग्गाबाट आयो भन्दा जुन चाहिँ पार्टीकोबाट, जुन पार्टी चाहिँ गोर्खा जनमुक्ति मोर्चा, तर यो पार्टी आफ्नो जग्गा छ, मेरो काम कुरो आफ्नो जग्गा, पर्सनल र प्रोफेसनल भन्ने कुरो हुन्छ. र यसमा चाहिँ म दया गरी जनतालाई यही नै भन्न चाहन्छु, दायाँ बायाँ केही नसोचे, म एउटा सेवाको भावनाले आएको छु र सेवाको भावनाले आएको कारणले गर्दा तपाईँहरूले पनि यो सेवा दिँदा दिँदा मैले सर्भिस दिँदा यसलाई पनि तपाईँहरूले उपभोग गरिदिनुहोस् भन्ने नम्र निवेदन चाहन्छु. यो थियो जनसरकारको आजको विशेष कार्यक्रम. समाजमा भएका हरेक पक्षलाई टिभी स्क्रिनमा ल्याउनु हाम्रो प्रमुख उद्देश्य हो. यदि तपाईँहरूको क्षेत्रमा पनि यस्ता कुराहरू छ जो टिभी स्क्रिनमा ल्याउन जरुरी रहेको खण्डमा हामीसित सम्पर्क गर्न सक्नुहुनेछ. टिभी स्क्रिनमा देखाइएका सम्पर्क नम्बर अनि दृष्टि एपिसोड 2014@gmail.com साथै फेसबुक एकाउन्ट मार्फत सुझाव प्रतिक्रिया अनि तपाईँको छेउमा भएका जनसरकारका कुराहरू सम्बन्धी हामीलाई जानकारी दिन सक्नुहुनेछ. आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ. तबसम्मको निम्ति म प्रज्वल छेत्री अनि क्यामेराम्यान छेउङ योन्जन र अविनाश छेत्रीलाई बिदा दिनुहोस्. नमस्कार.